नमस्ते साथीहरू, के तपाईहरू अर्को साल क्रोएसियाको लागि एप्लाई गर्ने सुरसारमा हुनुहुन्छ? के तपाईलाई थाहा छ काम गर्नको लागि क्रोएसिया जान के चाहिन्छ? सिभी, पासपोर्ट, पुलिस रिपोर्ट, सर्टिफिकेट र अनुभवको कागजपत्र भए हुन्छ भन्नुभएको छ। त्यसो भए सुन्नुहोस्, अहिले क्रोएसियाले प्राय दक्ष कामदार ल्याउने गर्छ। अब अनुभवको कागजको प्रमाणलाई मान्न छोडिसके, वर्किङ भिडियो माग्न थाले 80% बढी कम्पनीहरू। यसको कारण को दोषी को र गल्ती कसको जानो सबै कुरा। यसमा दोषी हामी नै हौं। क्रोएसियन सोझा कम्पनीहरूलाई जे कामदार माग्यो डकुमेन्टमा त्यही ब्याकग्राउन्ड बनाउँदै पठाउँदै गर्ने एजेन्ट र कामदार दुवैको कारण यो दिन आएको हो। अर्थात् अनुभवको कागजपत्रमा कामदार भयङ्कर दक्ष हुन्छ, हातमा सिप फिटिक्कै हुँदैन। त्यसैले अहिले कम्पनीले कामदारलाई विश्वास नगर्नु र सम्बन्धित काम गरेको भिडियो माग्नु भनेको उनीहरूको होइन, हाम्रो आफ्नै गल्ती हो। यसमा पनि गल्तीमाथि गल्ती। एक त हामी दक्ष हुन खोज्दैनौँ, विदेश जानु भनेकै सफलता ठान्छौँ। अर्कोतिर माथि भने झै कुनै कम्पनीमा नक्कली ब्याकग्राउन्ड बनाएर डकुमेन्ट पठाएपछि पनि कमसेकम कम्तीमा 3-4 महिना समय तपाईसँग हुन्छ। त्यतिन्जेल सम्बन्धित काम सिक्ने, बरु निःशुल्क सम्बन्धित क्षेत्रमा गएर काम गर्ने गरे त अलिअलि भए पनि काम त सिकिन्छ नि। अङ्ग्रेजीमा एउटा भनाइ छ, समथिङ इज बेटर देन नथिङ। अर्थात् केही न केही सिक्नु भनेको केही नसिक्नु भन्दा 100 गुणा राम्रो काम हो। तपाईले अहिले आलटाल गरेर उतै गएर सिक्ने भन्नुहुन्छ नि, यो अहिलेलाई तपाईको एजेन्ट या रोजगारदाता कम्पनीलाई धोका दिए जस्तो देखिने हो। जब तपाईँ कम्पनीमा आइपुग्नुहुन्छ त्यतिबेला थाहा पाउनुहुन्छ कि यो त अरूलाई होइन, तपाईँ आफूले आफैलाई धोका दिने काम गर्नुभएको रहेछ। अत सर्वप्रथम दक्ष बन्ने लक्ष्य राख्नुहोस्। यदि तपाईलाई यो च्यानलका भिडियोहरू मनपर्छ भने कृपया थप जानकारीमूलक भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।